सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि तवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। आदरणीय दर्शक वृन्द, यतिखेर हामी श्रीमद् भागवतको का प्रसिद्ध स्तोत्रहरूको संक्षिप्त अर्थ गर्न गइरहेका छौँ। किनभने भागवत व्यासद्वारा रचित पुराणहरूमा सर्वोत्तमको रूपमा प्रसिद्ध छ, जसको निर्माण नभइकन व्यासको पनि चित्त शान्त भएको थिएन। श्रीमद् भागवतको चाहिँ समाधि भाषामा साक्षात्कार गरेर रचना गरेपछि व्यासको चित्त शान्त भयो भन्ने कुरा भागवतको भूमिकामा उल्लेख भएको छ। यसको स्वरूपको बारेमा बताइएको छ। श्रीमद् भागवतम पुराणममलम यद्वैष्णवानां धनम यस्मिन् पारमहंसमेकममलम ज्ञानं परं गीयते यत्र ज्ञान विराग भक्ति सहितं नस्कैर्वम् आविष्कृतं तच्छिन्नं पठन् विचारण परो भक्त्या विभूति नर। पुराणहरूमा पवित्र भन्दा पवित्र र विष्णु भक्तका निमित्त सर्वोत्तम धनको रूपमा यो प्रसिद्ध छ, जसमा परमहंस, कुटिचक, बहुधक, हंस, परमहंस चार प्रकारका उत्तम श्रेणीका भक्तको विभाजन गरिएको छ भागवतको 7औं स्कन्धमा। त्यस भएको हुनाले पारमहंसमेकममलम ज्ञानं परं गीयते, परमहंसात्मक ज्ञान यसमा प्रदान गरिन्छ भनिएको छ। यत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्म्यम् आविष्कृतं, ज्ञान, भक्ति र वैराग्य तिनैको उल्लेख भागवतमा भएको छ। यी तीन नभइकन ज्ञान पूरा हुँदैन। र तच्छिन्नं पठन विचारण पर्यो, त्यो सुन्ने, पढ्ने, विचार गर्ने गर्यो भने परमपद लाभ हुन्छ भन्ने उल्लेख छ। त्यस भएको हुनाले मनुष्य जीवनलाई सार्थक पार्नका निमित्त भागवत श्रवण गर्नु, पढ्नु, त्यसबारेमा विचार गर्नु उत्तम गति प्राप्तिका निमित्त स्वाभाविक ठहर्छ। अब यो भूमिकालाई यत्तिकै छोडेर कुन स्तुतिबाट सुरु गर्ने भन्दा, सुखदेव स्वामीले राजा परीक्षित, जसलाई 7 दिनमा मृत्यु हुने श्राप परेको थियो र ब्रह्मसभा आया छ गङ्गाजीको किनारमा हरिद्वारको निकट, सबै ऋषिमुनिहरूको पनि उपस्थिति छ त्यहाँ। र त्यतिखेर सुखदेव स्वामीको त्यहाँ आगमन भएपछि उहाँलाई उत्तम आसन प्रदान गरिन्छ र राजाले भन्छन्, यसरी महाराज परीक्षितले मेरो अत्यन्त कल्याण के गरी हुन्छ त्यो उपदेश गर्नु पर्यो भनेपछि सुखदेव स्वामीले भगवान कृष्णको चरित्र श्रवण गरेपछि चित्त शुद्धिपूर्वक तिम्रो उत्तम गति प्राप्त हुन्छ भन्नुभएको हुनाले त्यो मलाई श्रवण गराइदिनु पर्यो भनेपछि सुखदेव स्वामी अब श्रवण गराउनका निमित्त पहिलेबाट भगवानको स्तुति गर्नुहुन्छ स्वयंले। यो स्तुति भागवत 2 स्कन्धको 4औं अध्यायमा छ। यसलाई मुकुन्द स्तुति भनिन्छन्। मुकुन्दको अर्थ हुन्छ मुकुम सुखम ददाति इति मुकुन्द, सुख दिने भएको हुनाले भगवानको एक नाम मुकुन्द भन्ने परेको छ। अब त्यही मुकुन्द स्तुति यहाँ पहिला सुनाइन्छ, त्यसको संक्षिप्त अर्थ गरिनेछ। अब मुकुन्द स्तुति यस्तो छ,
नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरवधिलया कृतशक्ति तृतीयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्यवर्त्मने भूयो नमः सतिवृजिनच्छिदे सताम् असम्भवायाखिलसत्त्वमूर्तये पुंसां पुनः पारमहंसाश्रमे व्यवस्थितानाम् अनुविज्ञदासुषे नमो नमस्ते स्त्रिसभाय सात्वताम् विदूरकाष्ठाय मुहुक्वयोगिनां निरस्तसाम्यात् शयेन राधसा स्वधामनि ब्रह्मणि रंसते नमः यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो विधिनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः विचक्षणाय चरणोपसादनात् संगम विदस्यो भयतन्तरात्मना विदन्ति हि ब्रह्म गतिं गतक्रमा तस्मै सुभद्र श्रवसे नमो नमः तपस्विनो दानपराय स्वस्विनो मनस्विनो मन्त्रविदस्सु मङ्गला क्षेमं न विन्दन्ति विनाय तर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः किरातहूणान्तरपुरिन्दपुलकसा आधीरकङ्काय वनाखसादय यन्ने च पापा यदुपाश्रयाश्रया शुध्यन्ति तस्मै परविष्णवे नमः स्वये स्वात्मात्मतामधीश्वरो त्रयीमयोधर्मयस्तपोमया गतव्यजिकैर्दशङ्करादिभिर्वितर्कलिङ्गो भगवान् प्रसीदताम् श्रेयपति यज्ञपति प्रजापति ध्यानपति लोकपति धरापति पतिर्गतिस्वान्तक विश्वसात्वतं प्रसीदतं मे भगवान् सतां पते यदङ्घ्रनिध्यान समाधिसौतया धिया न पश्यन्ति तत्त्वमात्मनो वदन्ति चैतत् कवयो यथार्थं समे मुकुन्दो भगवान् प्रसीदताम् प्रचोदिता येन पुरा सरस्वती वितन्वता जस्य सतीं श्रुतिमिरिधि स्वरक्षणा प्रादुर्भूतकिलाशत समेरि श्रीराम सभा प्रसीदताम् भूतैर्वाद्भिरेमा पिरो विभु निर्मायसे ते यदमोषु पुरुष भुङ्क्ते गुणान् षोडशात्मक स्वलङ्कृशिष्टा भगवन् वचांसि मे नमस्तस्मै भगवते वासुदेवाय वेदसे पपरिज्ञानमेव सौम्या यत्मुखाम्बुवासवम् एतदेवात्मभुराजन् नारदाय पिपृच्छते वेदगर्भो भेदात् साक्षात् यदा हरिरात्मनः हरि ओं तत्सत्। यहाँहरूको समक्ष मुकुन्द स्तुतिको पाठ भयो। अब त्यसको संक्षिप्त अर्थ प्रस्तुत गरिन्छ। कुनै पनि शास्त्रको सुरु गर्दाखेरिमा मङ्गलाचरणपूर्वक गर्नु भन्ने हाम्रो परम्परा छ। त्यसैको हुनाले सद्ग्रन्थको निर्माण गर्दा पहिलो श्लोक स्तुति रूपमा गर्ने चलन छ। आशीर नमस्क्रिया वस्तुनिर्देश तीन किसिमका मङ्गल हुन्छन्। आशीर्वादात्मक, नमस्क्रियात्मक र वस्तु निर्देशात्मक। भागवतको सुरुमा त्यो भइसकेको छ। यो भगवानको चाहिँ नि स्तुतिको रूपमा जन्माद्यस्य यतो नयादितरत स्वार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदं विनिमयो यत्तत् सर्गो मृषा धाम्ना स्वेन सतां निरस्तकुकं सत्यं परम धीमहि। जसबाट यो सृष्टि स्थिति लय चलेको छ, त्यस्ता किसिमका सत्य स्वरूप भगवानलाई नमस्कार भनेर भइसकेको छ। यो पछि आएर त्यही किसिमको स्तुति सुखदेव स्वामीले पनि गर्नुभएको छ। र स्तुतिमा भनिएको छ, मम परस्मै पुरुषाय भूयसे।
परम पुरुष भगवान परम पुरुष हुनुहुन्छ। सामान्यतया मान्छेको शरीर पनि ठहरिन्छ, त्यसमा रहने भएको हुनाले पुरुष भनिन्छ। पुरुषहरूमा सर्वोत्तम भएको हुनाले भगवान परम पुरुष हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ त भन्दा सदुद्भवस्थान निरोधल्या, यो सृष्टि स्थिति लय जुन 3 प्रकारको काम छ त्यो भगवानले गर्नुहुन्छ। अरूबाट सम्भव छैन त्यो कुरा, किनभने अरूमा त ज्ञान छैन। कुनै पनि कुमारले घर बनाउँछ, केबाट बन्छ भन्ने कुरा उसलाई थाहा छ, त्यसका साधन पनि उसलाई थाहा छ। त्यसो भएको हुनाले निर्माण गर्ने कुरा त्यसको ज्ञान हुनुपर्छ। पहिला सदुद्भवस्थान निरोध 3 किसिमका काम, उत्पत्ति, स्थिति र लय। गृहीत शक्ति तृतीयाय, त्यो के द्वारा गर्नुहुन्छ त भगवान भन्दा 3 किसिमका शक्ति, सावित्री, लक्ष्मी र पार्वती, 3टा शक्तिलाई साथमा लिएर ब्रह्मा विष्णु महेश्वरले 3 किसिमका काम गर्नुहुन्छन्। त्यो 3 किसिम भन्ने काम पनि भगवान स्वयं गर्नुहुन्छ। ब्रह्मा विष्णु महेश्वर भने भगवानकै स्वरूप हुन्, उनका शक्ति 3वटा छन्। त्यसो भएको हुनाले गृहीत शक्ति तृतीयाय, 3 किसिमका शक्तिलाई साथमा लिएर भनिएको छ। अन्तर्भवाय, अनुपलक्ष्य वर्तमाने, प्रत्येक प्राणीको अन्तर्वर्ती हुनुहुन्छ भगवान। जीवात्माको अतिरिक्त साक्षी आत्मा रूपले भगवान रहनु भएको हुनाले मानिस सजीव रूपले आयु सञ्जन पुरुषार्थ गर्दछ, काम गर्दछ। उसले गरेका सम्पूर्ण कुराको हिसाब राख्ने काम भगवान साक्षी रूपले गर्नुहुन्छ। त्यसो भएको हुनाले अनुपलक्ष्य वर्तमाने, सामान्य व्यक्तिले थाहा पाउँदैनन् त्यो कुरा। शास्त्राध्ययन, गुरुको सङ्गत गरेपछि मात्रै त्यो कुरा थाहा हुन्छ। त्यसो भएको हुनाले अनुपलक्ष्य वर्तमाने भनेको छ, थाहा नपाइने भएको, सामान्य व्यक्ति थाहा नपाउने भएको हुनाले। दोस्रो श्लोकमा पनि भयो नमः सद्विजने सिद्धि सताम, ती भगवानलाई म फेरि नमस्कार गर्दछु। किनभने व्यक्तिमा गल्तीपूर्वक हुने किसिमका जुन दोष छन्, पाप छन्, त्यसलाई छेदन गर्ने भएको हुनाले भगवान त्यो शुद्धिकरणका निमित्त पनि प्रसिद्ध हुनुहुन्छ। असम्भवाय अखिल सत्यमूर्ते, सामान्य व्यक्तिको समाजमा त्यो आउँदैन। त्यसो कारण हत्तपत्त मान्छे स्वीकार गर्न तयार हुँदैन। पुंसां पुनः पारमहंस आश्रमे व्यवस्थितानाम् अनुदर्गदासुषे, परमहंस स्वरूप हुनुहुन्छ भगवान र उत्तम रूपमा विद्यमान हुनुहुन्छ। निरस्त साम्यात् सैन राधस सदामणि ब्रह्मणि अंशदे नमः। भगवान के गर्नुहुन्छ त भन्दा सदामणि ब्रह्मणि, भगवानको जो सुधाम छ, ब्रह्म लोक, वैकुण्ठ लोक सबभन्दा उत्तम भएर मानिएको छ। त्यसैको त्यहाँ रहने भगवानको म नमस्कार गर्दछु, जसको शरण पर्दछु। राधसा शब्द प्रयोग भाषा, भागवतमा भगवान कृष्णको चरित्र उल्लेख भएको छ। राधाको किन नभएको होला भन्ने शङ्का हुन्छ मान्छेलाई। के प्रसिद्धि छ भने राधाको नाम उच्चारण गर भने सुखदेव स्वामीलाई 6 महिना समाधि लाग्थ्यो अरे। अब यहाँ 7 दिनमा उनलाई मुक्ति दिलाउनु परेको छ। अब त्यो 6 महिना समाधि लाग्दै बर्बाद भइगयो नि। त्यसै हुनाले भागवतमा
राधा स्वयं नभनेर राजसा शब्द प्रयोग भएको छ। यो यहाँ प्रयोग भएको छ। अर्को चाहिँ 10औं स्कन्धमा गएर रासलीलाको क्रममा दशैँमा उल्लेख भएको छ। स्वधामनि ब्रह्मणी रमसते नमत शुक्र, स्वधाममा विद्यमान भगवान त्यस्तालाई म नमस्कार गर्छु भनेको छ। भगवानको नमस्कार गर्ने, नाम ग्रहण गर्दा के फाइदा भन्दा यत् कीर्तनम यत् स्मरणम यदीक्षणम यद वन्दनम यद श्रवणम यदरणम लोकस्य सत्य विद्रोति कर्मसं तस्मै सुभद्र सदस्य नमो। भगवानको नामको कीर्तन गर्यो भने, स्मरण गर्यो भने, स्वरूपको दर्शन गर्यो भने, मूर्तिको दर्शन गर्यो भने र नमस्कार गर्यो भने, भगवानको गुणानुवाद सुन्यो भने, पूजा गर्यो भने लोकस्य सद्यो विद्रोति कर्मसं, व्यक्तिलाई, मान्छेलाई सद्य पछि होइन तत्कालै कल्याण गर्नुहुन्छ भगवान। पापमुक्त तुल्याइदिनुहुन्छ भगवान। भगवानको नाममा, गुणमा, स्वभावमा त्यस्तो किसिमको स्थिति भएको हुनाले, त्यस्तो सामर्थ्य भएको हुनाले त्यो सुन्नु, पूजा गर्नु, नाम ग्रहण गर्नु स्वाभाविक पर्दछ र गर्नुपर्छ। र भनिएको छ विचक्षणा यत् चरणोपसादनात् सङ्गम विदस्सु भयतन्तरात्मा विन्दन्ति यी ब्रह्मगतिं कतक्रमा। पहिलेकै कुरालाई यदि पनि बल दिएको छ। विचक्षणी भने विद्वान। यत् चरणोपसादनात्, जसको चरणको आश्रय गर्यो भने र सङ्गम विदस्यु, भगवानको आश्रय गर्दाखेरिमा अरूमा आस्था राख्ने काम छोड्नुपर्छ। किनभने चित्त एकाग्र नभइकन भगवानको ध्यान शुद्ध हुँदैन। अरू विषयसित मिलेको सम्पर्क भएको छ भने त्यसबाट चित्त शुद्ध भएको ठहर्दैन, यथार्थ रूपमा लाग्दैन। त्यसो भएको हुनाले सङ्गम विदस्यो भयतन्तरात्मन, सँग छोड्नुपर्ने, आफ्नै परिवारको पनि सम्झना हुन नहुने। त्यसो भएको हुनाले विन्दन्ति हि ब्रह्मगतिं कतक्रमा, त्यसरी बाहिर कुरालाई छोडेर भगवानलाई एकाग्र रूपले लाएपछि उत्तम गति प्राप्त हुन्छ। त्यसको चित्त शुद्धिपूर्वक भनिएको छ। सुभद्र सर्वस्वी कल्याणकारिणी, भगवान कल्याणकारक हुनुहुन्छ। त्यसो भएको हुनाले सुभद्र सर्वस्वी भनिएको छ, कल्याणकारिणी। र अगाडि पनि भनिएको छ फेरि, अब ऐतिहासिक रूपदेखि लिएर पौराणिक साहित्यसम्ममा तपस्या गरेको विभिन्न ऋषि मुनिहरूले, भक्तहरूले गरेको कुराको उल्लेख छ। कतिपय दानी व्यक्तिहरूको उल्लेख पनि शास्त्रमा गरिएको छ। अपयोगको दान गर्नेवाला र शुभ काम गरेर यस कमाउने भएरको उत्तम गति भएका मनुष्य व्यक्तिहरूको उल्लेख पनि शास्त्रमा भएको छ। त्यसैको बारेमा भनिएको छ तपस्विनो दानपरायशस्विनो मनस्विनो मन्त्रविदस्वङ्गला। कतिपय मन्त्र सुनेका हुन्छन् व्यक्तिले, भगवानको नाम सम्बन्धी र देवदेवी सम्बन्धी। ती सबै थोक गर्नेवाला व्यक्तिको पनि यसरी भगवानको स्मरण भएन भने, भगवानमा समर्पित भएर त्यो कुरा गरिएन भने त्यो सफल बन्दैन अरे। तपस्विनो दानपरायशस्विनो मनस्विनो मन्त्रविदस्वङ्गला क्षमम न विन्दन्ति। भएको हुनाले भगवानको स्मरण, वन्दन, कीर्तन कति उत्तम रहेछ। हरेक शुभ कर्मलाई सार्थक तुल्याउनलाई भगवानको नामको उच्चारण हुनुपर्ने।
कुनै पनि शुभ कर्म गर्दा अन्त्यमा कायन वाचा गर्ने चलन छ नि हाम्रो। कायन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि, त्यो भगवान् नारायणलाई समर्पण गर्छु भनिहाल्छ। बुझेर नबुझेर त्यो गरिन्छ, गर्नुपर्छ। र अब विभिन्न जाति विभिन्न व्यक्ति हुन्छन्, कोही पाप योनिवाला कोही धर्म योनिवाला पनि भनिएको छ हाम्रो यहाँ। किनभने भगवान्ले गीताको 16 अध्यायमा दैवासुर सम्पदको उल्लेख गर्नु भएको छ। यी पाप योनि पनि भनिएको छ कतिपय। त्यस्तै यहाँ पाप योनिमा पैदा भएका व्यक्तिहरूलाई किराँत, हुण, आन्द्र, पुलिन्द, आविर, यवन जस्ता किसिमका जुन छन् त्यसको नाम यहाँ उल्लेख भएको छ। किराँत, हुण, आन्द्र, पुलिन्द, पुल्कसा, आविर, गङ्गा, यवना, खसादय यिनै छ पाप योनिमा पैदा भएकाहरू पनि भगवानको गुणानुवाद गर्ने, समर्पित बन्ने, नाम ग्रहण गर्ने आदि गरे भने तिनले पनि उत्तम गति प्राप्त गर्न सक्छ। औ सपचौतो गरियान यज्ञवाग्रै व्रत रामतत्वम भागवतको 3 स्कन्धमा कपिल स्वामीबाट ज्ञान सुनिसकेपछि देवहूतिले गरेको स्तुतिमा पनि अहोबत्त सपचौतो गरियान, त्यो चाण्डालै किन नहोस्, यज्ञवाग्रै वर्तते रामतव्यम, जसको जेब्राको टोप्पोमा भगवानको नाम छ भने त्यसले पनि उत्तम गति प्राप्त गर्छ भनिएको छ। त्यसो भएको हुनाले यिनै छ पाप इदुपाश्रया श्रेया, जो पाप योनिवाला छन् ती पनि शुद्ध्यन्ति, शुद्ध बन्दछन्। जस्तो प्रकारको निर्मल पानीमा स्नान गर्यो भने देह शुद्ध हुन्छ, त्यस्तै प्रकारको भगवानका गुणानुवाद सुन्ने गर्यो भने उत्तम गति प्राप्त हुन्छ। गतव्यगेर शङ्कराधिपि अब स्वयस आत्मा तु बतामधीश्वर त्रयीमय उधरमय स्तुपमय। ऋग्वेद, यजुर्वेद, सामवेदले बताएको धर्मलाई त्रयी भनिन्छ। त्रयी धर्म विधि। त्यस्तै प्रकारको यहाँ बतामधि त्रयीमय धर्ममय स्तवमय, धर्मयुक्त तपोयुक्त यी सारा व्यक्ति पनि गतव्यलेकै अधशङ्करादिवि वितर्कलिङ्ग, अधशङ्करादिवि ब्रह्म, शङ्कर, इन्द्र आदि गरेका उत्तम जो देवता छन्, अब यिनीहरूले पनि अवितर्क लिङ्ग भनेको छ। यथार्थ भगवानको स्वरूप यिनीहरूले पनि थाहा हुँदैन भनिएको छ, त्यति माथि राखिएको छ भगवानको स्वरूपलाई। त्यसो भएको हुनाले त्यस्ता भगवानको म स्तुति गर्छु भन्नुहुन्छ सुखदेव स्वामी। र श्रेयपति, यज्ञपति, प्रजापति, ध्यानपति, लोकपति, धरापति भगवान कसका स्वामी हुनुहुन्छ भन्दा श्रीको, लक्ष्मीको, यज्ञका पति, यज्ञ जो गरिन्छ विविध किसिमका नामले प्रसिद्धि राख्ने यज्ञ, उसका पनि यज्ञ पति भगवान नै हुनुहुन्छ। प्रजाजनको पनि पति भगवान हुनुहुन्छ र बुद्धिको पनि अधिष्ठाता भगवान हुनुहुन्छ। ध्यानपति, लोकपति, धरापति, लोकका पनि स्वामी, धरा पृथ्वीको पनि पति। पत्रिकति स्थान्तक विष्णु सात्वताम, विष्णुकुल अन्धकुल भनिन्छ भगवानको जन्म भएको कुललाई, त्यसका त स्वामी हुनुभयो भगवान, भगवानले हुनुहुन्छ स्वामी। त्यस्ता किसिमका भगवानको म प्रसिद्ध नमस्कार गर्दछु भन्छन्। त्यस्ता भगवान म प्रति प्रसन्न हुनुहोस्, सुखदेव स्वामीको भन्ने कथन छ। यदङ्ग्रहणे ध्यान धमाते धौतया ध्यान बस्ने तत्त्वमात्मन। भक्तहरू भगवानको के को ध्यान गर्छन् भन्दा अङ्ग्री
पाउको ध्यान गर्ने विधान छ। किनभने भगवानका पाउमा 18 चिन्ह हुन्छन्। त्यसले त भएको भागवत तृतीय स्कन्धमा उनलाई देवहूतिले आफ्नै आमा देवहूतिले बताउँदाखेरिमा त्यही कुरा बताइएको छ। यसरी ध्यान गर्ने भन्ने कुरा 28औं अध्यायमा। त्यसो भएको हुनाले यदं ज्ञानोध्यान समाधि दौतया, ध्यान गर्दै गर्दै समाधिस्थ स्थितिमा पुगेकाहरूले पनि जसलाई आधार मान्दछन् र त्यसद्वारा समाधि दौतया, त्यो समाधिस्थ भइसकेपछि चित्त शुद्ध बनेर भगवानमा चित्त पुरै मात्रामा अडिने हुन्छ। ध्यान बस्ने त्यसका तत्त्व साक्षात्कार हुन्छ त्यतिखेर। त्यसो भएको हुनाले वदन्ति चैतत् कवयः यथार्थं, कविहरू प्रबुद्ध व्यक्तिहरू त्यो कुरालाई जान्दछन्। त्यस्ता किसिमका भगवान् मुकुन्द मप्रति यतिखेर प्रसन्न बनु भनेर सुखदेव स्वामी भन्नुहुन्छ। प्रचोदिता एन पुरा सरस्वती वितन्नता जस सत्यम सत्यम हृदय। पौराणिक साहित्यमा सृष्टि कसरी भयो भन्ने कुरा बताइएको छ। पहिला भगवान नारायण रूपमा विद्यमान हुनुहुन्छ। उहाँको नाभिमा कमल पैदा हुन्छ र त्यसमा ब्रह्माजी पैदा हुन्छन् भनिएको छ। पौराणिक साहित्यको यो सिद्धान्त छ। र अब त्यतिखेर ब्रह्माजी पैदा त हुनुभयो। हेर्दाखेरिमा सबतिर पानी पानी छ। कसरी पैदा भए भन्ने पनि थाहा छैन ब्रह्माजीलाई। भगवानको सङ्कल्प अनुसार उहाँ पैदा हुनुभएको छ। आफै ब्रह्माको रूपमा पैदा हुनुभएको छ एक किसिमको कथन। अब के गर्ने भन्ने कर्तव्य त थाहा छैन। त्यो कर्तव्यबोध गराउनका निमित्त भगवान सरस्वतीलाई प्रेरणा गर्नुहुन्छ र ज्ञान हुन्छ ब्रह्माजीलाई। त्यही नै ब्रह्म हृदय आदि कवय भनेको छ। भागवतको सुरुकै श्लोकमा ब्रह्माजीलाई पैदा गराएर भगवानले के गर्नुभयो भने वेदको ज्ञान दिनुभयो। आदि कवि भनिन्छ ब्रह्माजीलाई। त्यसो भएको हुनाले यहाँ प्रचोदिता एन पुरा सरस्वती वितन्नता जस सत्यम सत्यम हृदय। सरस्वतीले ब्रह्माजीको हृदयमा वेद प्रकट गरिदिनु भयो। सरस्वती स्वरूप, वेदको भाषा सरस्वती स्वरूपै हो। भाषा सबै सरस्वतीका स्वरूप हुन्। यहाँ वेदको रूपमा स्वलक्षणा प्रादुर्भूत किलास्यत समयेश। त्यसरी ब्रह्माजी प्रबुद्ध बन्नुभयो। अब गर्ने कामको के हो भनेर निर्देशनका लागि फेरि भगवानको ध्यान गर्नुहुन्छ। यो कुरा आफ्नो रूपमा छ। त्यसो भएको हुनाले त्यस्ता भगवानको म शरण पर्दछु, नाम ग्रहण गर्छु भन्नुहुन्छ सुखदेव स्वामी। अब पछिल्लो भागतिर पुगेको छ। पुतरी महद्भिः एमा पुरो बेभु निर्माय सेति यतमु पुरुष पुङ्क्ते गुणान षोडश षोडशात्मक सोलङ्कृशिष्ट भगवान वचन शिवे। यो पञ्चमहाभूत तात्मक सृष्टि गरेपछि भगवान निर्माय सेते एकदम पुरुष रूपले भगवान त्यहाँ शयन गर्नुहुन्छ। भागवत तीर्थ स्कन्धमा गएर यसको स्पष्टीकरण गरिएको छ ब्रह्माजीको सृष्टिको क्रममा। र सौर्य रूपले भगवान प्रकट हुनुहुन्छ भनिएको छ। त्यस्ता किसिमका भगवानको म स्तुति गर्छु भन्नुहुन्छ सुखदेव स्वामी। र अन्तिम स्थितिमा आएपछि नमस्तस्मै भगवती वासुदेवाय वेदसे पुपरिज्ञानमयं सौम्यायन्मुखामुर्वासवम्। भगवानको एउटा नाम वासुदेव भनिन्छ। वासुदेवको अर्थ वास इति अस्मिन् लोका इति वासु। सम्पूर्ण चराचर जसमा गएर रहन्छ
बस्ने भाषे धातु हो यो। त्यसमा गर्नाले भगवान् वासुदेव नामले प्रसिद्ध हुनुहुन्छ। पपुर्ज्ञानमयम सौम्य यन्मुखाम रुहासनं, जसको बाट ज्ञानमयम सौम्य ज्ञान, जसको मुखार विद्याबाट पैदा भएको ज्ञान ग्रहण गरेर म पनि ज्ञानी बने ब्रह्माजीको रूपमा भन्नुहुन्छ उहाँ। यतै देवात् भूराजन नारदाय पृच्छते वेदगर्भभयात् साक्षात् यदा गुरुरात्मन। जसरी महाराज परीक्षितले सुखदेव स्वामीको समक्ष प्रश्न गर्नुभएको थियो के गरी कल्याण हुन्छ भन्ने रूपमा, मुकुन्द स्तुतिबाट त्यसको उदाहरण दिँदै सुखदेव स्वामी के भन्नुहुन्छ भने यही कुरा पहिला नारदजीले ब्रह्माजीको समक्ष पनि निवेदन गरेका थिए। तपाईँ स्वयं स्वामी हुनुहुन्छ कि अरू पनि छन् भन्दा अर्को अध्यायमा यो कुराको उल्लेख भएको छ। वासुदेव परा देवा वासुदेव परामखा वासुदेव परमयोग वासुदेवमय नै छ सबै कुरा, म त उहाँको आज्ञा पालन गर्ने हुँ भनेर ब्रह्माजीले बताउनु भएको कुरा यहाँ पनि सुखदेव स्वामीले त्यसै गरी त्यसको उल्लेखका साथमा यो स्तुति मुकुन्दको स्तुति गर्नुभयो। भागवतमा अब राजाहरूदेखि लिएर विद्वानहरू भक्तहरूको सारा चरित्र उल्लेख भएको छ। तर त्यो चरित्र उल्लेख गर्ने क्रममा नारदजीको र अरूको संवादको रूपमा पनि उल्लेख भएको देखिन्छ भने, र कतिपय भक्तहरूको र भगवानको पनि सँगबाट पनि यो उल्लेख भएको छ। स्तुति साहित्य ध्रुव स्तुति, प्रहलाद स्तुति, अरूको पनि स्तुति साहित्यले भरिएको छ भागवत। त्यसमा हुनाले स्तुतिद्वारा भगवानको स्वरूप प्रकट हुनका लागि बुझ्नका लागि सहयोगपूर्ण छ। यिनै स्तुतिबाट व्यक्ति अन्तिम अवस्थामा पनि उहाँकै गुणानुवाद गरेर सके उल्लेख गरेर प्राणान्त भयो भने उत्तम गति लोक प्राप्त हुन्छ भन्ने प्रसिद्धि छ। अन्तिम अवस्थामा हामी सम्झन सक्छौँ सक्दैनौँ, अहिलेदेखि बानी बसाल्नु पर्ने, बानी बसाल्ने गऱ्यो भने अन्तिममा पनि त्यो कुरा आउला। हामीले उच्चारण गर्न सकेनौँ भने पनि भगवान् स्वयं आउनुहुन्छ, त्यो भगवानको कौल छ। पहिलेदेखि समर्पित भएर त्यसरी भगवानको गुणानुवाद, दान धर्म, सत्सङ्ग, श्रवण, मनन चिन्तन गर्दै रह्यो भने हाम्रो पनि कल्याण हुन्छ। संक्षेपमा अहिलेसम्मका स्तुतिको उल्लेख यहाँहरू समक्ष गरियो र यहाँहरू स्वयं प्रबुद्ध भएर त्यो कुरालाई बुझिसक्नु भएको छ भने ठिकै छ। नबुझेकालाई पनि यसबाट केही सहयोग मिल्यो भने यो कथन सार्थक हुनेछ। यति नै निवेदन गरेर आजको प्रसङ्ग समाप्त पारिन्छ। हरि ओम तत्सत।